एनएमसी नेपाली सेवाको साझापखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा प्रतिनिधि र प्रदेशसभा चुनावका लागि आवश्यक सामग्री सहित मतदान अधिकृतहरू मतदान केन्द्र पुग्ने क्रम जारी। भोलिसम्म उहाँहरू सबै पुगिसक्नु पर्ने कानुन व्यवस्था छ। मतदानका लागि के कस्ता सुरक्षा चुनौती छन्? गठबन्धन र नन गठबन्धन बीच प्रतिस्पर्धा पनि चुनौती हो। छिटपुट समूहहरू देखिया छन् निर्वाचन विफल छौ भनेर, ती पनि चुनौती नै हुन्। गृह प्रवक्ता फणिन्द्र मणि पोखरेल र अन्तर्राष्ट्रिय प्रसङ्गमा युक्रेनी हवाई प्रतिरक्षाका कारण पोल्यान्डमा क्षेपास्त्र प्रहार भएको हुन सक्ने प्रारम्भिक अनुमान। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका प्रमुख एन्स स्टोल्टेनबर्गले मंगलबार पूर्वी पोल्याण्डमा भएका क्षेप्यास्त्र हमलाको प्रारम्भिक विश्लेषण गर्दा युक्रेनी हवाई प्रतिरक्षाका कारण हुन सक्ने सम्भावना रहेको बताएका छन्। ब्रसल्समा पत्रकारहरूसँग बोल्दै उनले भने, जानाजान हमला गरिएको प्रमाण हो भन्ने कुनै संकेत देखिँदैन र नेटो विरूद्ध रूसले आक्रामक सैन्य कार्यवाहीको तयारी गरिरहेको भन्ने संकेत पनि देखिँदैन। नेटोका प्रमुखको भनाई, रूसको बमबारीबाट आफूलाई जोगाउने प्रयास गरेका कारण त्यो युक्रेनको गल्ती नभएको पनि उनले बताए। पोल्याण्डका राष्ट्रपति एन्जे डुडाले उनको देशमा आशयपूर्वक हमला भएको भन्ने कुनै प्रमाण नरहेको बताए। उनले उक्त घटनालाई दुर्भाग्यपूर्ण भनेका छन्। G20 सम्मेलनले एउटा वक्तव्य अनुमोदन गरेको छ जसमा धेरैजसो सदस्य राष्ट्रले रूसले युक्रेनमा गरेको आक्रमणको कडा निन्दा गरेका छन्। उक्त वक्तव्यमा द्वन्द्वले विश्वव्यापी अर्थतन्त्रमा क्षति पुर्याएको र मानवीय पीड़ा बढ़ाएको भन्दै धेरैजसो सहभागीले रूसले बिना शर्त युक्रेनमा भइरहेको युद्धबाट फिर्ता हुनुपर्ने बताएका छन्। तर G20 सम्मेलनमा रूस युक्रेन युद्धबारे अन्य धारणा पनि व्यक्त भएको बताइएको छ। ब्राजिलका राष्ट्रपति लुइस इनासिया लुला ड सिल्भाले सन् 2030 हुने जलवायु परिवर्तन सम्बन्धी सम्मेलन ब्राजिलको अमेजन क्षेत्रमा गर्न संयुक्त राष्ट्रसंघलाई आग्रह गर्ने बताएका छन्। इजिप्ट स्थित COP27 सम्मेलनमा बोल्दै उनले विश्वव्यापी जलवायु परिवर्तन बारेको लडाईँमा ब्राजिल पनि रहेको बताए। उनले आफ्नो देश यो मुद्दामा थप एक्लिन नसक्ने बताए। चीनको राजधानी बेइजिङ स्थित एक विश्वविद्यालयमा एकजनामा कोरोना भाइरसको संक्रमण पत्ता लागेपछि स्वास्थ्य अधिकारीहरूले विश्वविद्यालय बन्द गरेका छन्। पेकिङ विश्वविद्यालयका 25,000 विद्यार्थीलाई क्याम्पसमै बस्न र कक्षाहरू अनलाइन सञ्चालन गर्न भनिएको छ। गत साता मात्रै कोविडका कारण लकडाउन गर्ने विषयमाथि पुनर्विचार गरिएको थियो र पूरै बन्द नगर्न निर्देशन दिइएको थियो। तर कोरोना भाइरस संक्रमितको संख्या बढ्न थालेपछि कैयौं शहरमा लकडाउन गर्न थालिएको छ। मंगलबार चीनमा झण्डै 20,000 नयाँ संक्रमितहरू पाइएका थिए र पाकिस्तानका अधिकारीहरूले उत्तर पश्चिममा रहेको खैबर पख्तुनख्वा प्रान्तमा बन्दुकधारीले थापेको एम्बुसमा परेर कम्तीमा 6 प्रहरी अधिकारी मारिएको बताएका छन्। पाकिस्तानी तालिबान लडाकु समूह तेहरिक ए तालिबानले उक्त हमला आफूले गरेको जनाएको छ। यो बीबीसी नेपाली सेवा हो। साझापखमा पुनः स्वागत छ। आइतबार हुने प्रतिनिधि र प्रदेशसभा चुनावका लागि मतदान अधिकृतहरू मतदान केन्द्र पुग्ने क्रम जारी रहेको निर्वाचन आयोगले जनाएको छ। उसका अनुसार मतदान केन्द्रमा चाहिने करिब 50 किसिमका सामग्री बुझेर सुरक्षाकर्मी लगायतका कर्मचारीसहित उनीहरू त्यहाँ पुगिरहेका छन्। चुनाव हुन अब 4 मात्र बाँकी रहँदा अहिले भइरहेका कामबारे आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्याल भन्छन्, मतदान अधिकृत सुरक्षाकर्मी लगायतको कर्मचारीको टोली लिएर मतदान केन्द्रमा प्रस्थान गर्ने क्रम जारी छ। भोलिसम्म उहाँहरू सबै पुगिसक्नु पर्ने व्यवस्था छ, कानुन व्यवस्था, किनकि मतदान केन्द्रमा पुगिसकेपछि करिब 48 अगाडि टाँच्नु पर्ने विभिन्न सूचनाहरू हुन्छन्। के हुन्छ ती सूचनाहरू? मतदान केन्द्रको 300 वरिपरिको क्षेत्र निर्धारण गरिएको सूचना, अनि मतदान केन्द्र वरिपरि हात हतियार लिएर हिँड्न नपाइने सूचना, मादक पदार्थ बिक्री वितरण प्रतिबन्ध गरेको सूचना लगायतका सूचनाहरू जारी गर्नुपर्दछ। निर्वाचन आयोगले यता केन्द्रीय कार्यालयले गर्नुपर्ने कामहरू
कामहरू के छन् अथवा गर्नुपर्ने सबै काम सकिसक्या हो के छ अवस्था? आयोगले गर्नुपर्ने काम त लगभग जिल्लामा पठाउनु पर्ने निर्वाचन सामग्री तालिका अनुसार पहिले नै पठाइसकेका थियो। त्यही अनुसार हाम्रा निर्वाचन कार्यालयले मतदान केन्द्र अनुसार बेग्ला बेग्लै प्याकेट बनाएर मतदान अधिकृतलाई नियुक्ति दिँदाखेरिमा बुझाउने गरी चाहिँ उहाँले तयारी गर्नुभएको थियो। त्यसै गरी 165 निर्वाचन अधिकृत कार्यालयमा केन्द्रबाट सिधै मतपत्रहरू पठाइएको थियो। मतपत्रहरू रुजु गर्ने र मतदान केन्द्र अनुसार चाहिँ त्यसको छुट्टा छुट्टै प्याकेटहरू खामबन्दी लाहाछाप लगाएर अनि मतदान अधिकृतलाई बुझाउने काम पनि उहाँहरूले सकेर मतदान अधिकृतको नियुक्ति तालिम पछाडि उहाँहरू मतदान केन्द्रमा प्रस्थान गर्ने समयमा त्यो पनि बुझाइयो। र अब अधिकांश ठाउँहरूमा अलिकति हिँडेर जानुपर्छ। निर्वाचन अधिकृत कार्यालयबाट मतदान केन्द्रसम्म पुग्नलाई 4-5 दिन 6-7 दिन लाग्ने पनि ठाउँहरू छन्। ती ठाउँहरूमा अगाडि नै गइसक्नु भयो। अब केही ठाउँमा हिजो अस्ति चाहिँ हिँड्नु भयो भने कतिपय ठाउँमा आज हिँड्नु भएको छ र एकदम नजिकको ठाउँमा चाहिँ अब भोलि उहाँहरू सामग्री बुझेर प्रस्थान गर्नुहुन्छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्याल। गृह मन्त्रालयले चुनावका दिन मतदान केन्द्रहरूमा 3 तहको सुरक्षा घेरा हुने जनाएको छ। उसका अनुसार म्यादी प्रहरी सहित 3 लाखको हाराहारीमा सुरक्षाकर्मी परिचालन गरिँदैछ। सुरक्षा चुनौतीका आधारमा मतदान केन्द्रहरूलाई विभिन्न वर्गमा विभाजन गरिएको जानकारी गराउँदै गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले बीबीसीसँग भने, अरू अगाडिको सुरक्षाको कुरा गर्नुभन्दा निर्वाचनमा मतदान केन्द्रमा कस्तो सुरक्षा व्यवस्था छ भन्ने सन्दर्भमा कुरा गर्नुपर्ने हुन्छ। खास गरी अहिले हाम्रो दुर्गम र पहाडी जिल्लाहरूमा हेली मार्फत लिफ्ट भएर कर्मचारीहरू र सुरक्षाकर्मीहरू गइसकेको अवस्था पनि छ। हामीले यति सुरक्षाकर्मी खटाउने भनेर मतदान केन्द्रमा सुरक्षाकर्मी खटिसकेको अवस्था पनि छ र मतदान केन्द्रमा हामीले खटाएको सुरक्षाकर्मी जान्छन्। अनि मतदान केन्द्रमा सुरक्षा घेराहरू कस्तो हुनेछ? फ्रन्ट लाइनमा नेपाल प्रहरी र म्याती प्रहरी बसेका हुन्छन्। सेकेन्ड घेरामा सशस्त्र प्रहरी बल बसेको हुन्छ र थर्ड घेरामा नेपाली सेना बसेको हुन्छ। तिनटै सुरक्षा निकायबीच समन्वयात्मक रूपमा काम गर्न मोबाइल अफिसर पनि हामीले खटाइसकेको छ। यसरी हामीले करिब करिब सबै मतदान केन्द्रहरूमा मतदान केन्द्र मोबाइल अफिसर स्ट्राइक अफिसर सबै गरेर हाम्रो 3 लाख हाराहारीमा नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी र म्यादी प्रहरी खटाइएको छ। कहीँ त्यस्तो अप्ठ्यारो पर्यो भने आधी घण्टा भित्रमा नेपाली सेना पुग्ने गरी हामीले व्यवस्था मिलाइएको छ। पहाडी हिमाली क्षेत्रमा जहाँ हाम्रो गाडी चल्दैन त्यो ठाउँमा हामीले हवाई गस्ती हेलिकप्टर मार्फत सुरक्षाकर्मी थप मद्दतको लागि खटाउने व्यवस्था मिलाएको छ। जस्तो आज नै भोजपुरको एउटा चुनावी सभा नजिकै एउटा विस्फोटको प्रयास भएको भन्ने छ। संवेदनशील सामान्य अति संवेदनशील भनेर के कसरी छ वर्गीकरण यो पालि? हामीले केही वर्गीकरण गरेको छ तर यो वर्गीकरणको आधार चाहिँ दिनै विशेष चेन्ज पनि हुन सक्छ। अहिले हामीले सामान्य भनिसकेको ठाउँलाई भोलि अति संवेदनशील पनि हुन सक्छ र अहिले अति संवेदनशील भनेको ठाउँ भोलि सामान्य पनि भइरहेको हुन सक्छ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले हार्ड एन्ड फास्ट गर्नुभन्दा हामीले मद्दतको लागि सुरक्षाकर्मीलाई सबै ठाउँ अति संवेदनशील हुन सक्छ भनेर खटाएको छ र त्यही अनुसार परिचालित हुन्छ। यो पालि यहाँहरूले देखेको सुरक्षा चुनौतीहरू चाहिँ बुदागत रूपमा भन्नुपर्दा के छ? सुरक्षा चुनौतीलाई हामीले विश्लेषण गर्दाखेरि कसरी जानुपर्ने हुन्छ भने मतदान केन्द्रमा मत मेरो पक्षमा खस्नुपर्छ भनेर अलिकति उम्मेद्वार बीच हुने प्रतिस्पर्धा पनि सुरक्षा चुनौती हो। गठबन्धन र नन गठबन्धन बीच प्रतिस्पर्धा पनि चुनावी चुनौती हो। कतिपय ठाउँमा लोकल लेभलमा विभिन्न छिटपुट समूहहरू देखिएका छन् निर्वाचन विफल छौँ भनेर, ती पनि चुनौती नै हुन्। त्यस कारणले यस्ता चुनौतीलाई म्यानेज कसरी गर्ने भनेर हामीले एनालाइसिस गरेर त्यही अनुसार डिप्लोइमेन्ट बढाएको अवस्था छ। अब अन्त्यमा मतदातालाई आश्वस्त भएर मतदान गर्नका लागि यहाँ के भन्न चाहनुहुन्छ? हाम्रो सेक्युरिटी डिप्लोइमेन्ट पर्याप्त मात्रामा भएको छ र हामीले पनि त्यसलाई पर्याप्त मनिटरिङ गरेर र पर्याप्त मात्रामा त्यो ठाउँमा सुरक्षा चुनौती के छन् भनेर त्यही अनुसार विश्लेषण गरेर सुरक्षाकर्मीहरू हामीले खटाइसकेको अवस्था पनि छ। यस्तो अवस्थामा दुःखसँगले भयरहित वातावरणमा मतदातालाई निर्वाचनमा भाग दिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। कसैले उहाँहरूलाई मतदातालाई जाँदाखेरि त त्यहाँ जान पाउँदैन भनेर थ्रेट गर्ने अथवा फलानु पार्टीलाई मात्रै दिने हो भने जा नभए जानु दिन्न भनेर त्यसरी थ्रेट हुने अवस्था आयो भने नजिकको टेलिफोन नम्बर 100 हाम्रो जतिखेर पनि उठ्छ, त्यसपछि जिल्लाका प्रहरी प्रमुखको 4-5 नम्बर, सिडिओको 4-7 नम्बर र हाम्रै नम्बर पनि जतिखेर पनि उठ्ने भएको कारणले गर्दाखेरि यी नम्बरमा टेलिफोन गरेर आफूलाई त्यस्तो शङ्का लाग्यो भने सुरक्षा सहायता लिएर जसरी पनि मतदानमा जाने वातावरण तयार गर्नुहुन र जानुहुन र कसैले निर्वाचन विरोधी गतिविधि सञ्चालन गर्छ भने समुदाय स्तरबाटै प्रतिवाद गर्नुहुन र भयरहित वातावरणमा
निर्वाचनमा खटेका सुरक्षाकर्मीलाई सहयोग गरेर र आफू पनि आफूले इच्छाको उम्मेद्वारलाई मतदान गराउन म सबैलाई हार्दिक अनुरोध गर्दछु। मतदान केन्द्रसम्म पुगेर मतदान गर्नका लागि मत खसाल्नका लागि डराउनु पर्ने कुनै कारण छैन, ढुक्क भएर जाँदा हुन्छ। ढुक्क भएर जाँदा हुन्छ, त्यस्तो डराउनु पर्ने कारण छैन। त्यस कारणले गर्दाखेरि यदि त्यस्तो अवस्था आयो भने नजिकको सुरक्षाकर्मीको सहयोग लिनुहुन पनि म अनुरोध गर्दछु। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेल। चर्चा चुनावी विषयकै आसन्न निर्वाचनका लागि राजनीतिक दल तथा तिनका उम्मेद्वारहरू ठाउँ अनुसार विभिन्न मुद्दासहित चुनावी प्रचार प्रसारमा अहिले व्यस्त छन्। यसै क्रममा मध्य प्रदेशको स्थलगत रिपोर्टिङ गरेका साथी विष्णु पोखरेल त्यहाँका मुख्य मुद्दाबारे भन्छन्। मधेस प्रदेशमा चाहिँ अब मुख्य गरी बेरोजगारीको समस्याको बारेमा मानिसहरूले कुरा गरिरहेछन्। नेपालबाट वैदेशिक रोजगारीमा जाने धेरै मानिसहरू जाने 10 जिल्ला मध्ये चाहिँ 5 मधेस प्रदेशभित्रकै पर्छन्। त्यसमा पनि धनुषा 1 पर्छ। त्यसले गर्दा पनि होला त्यहाँको मुख्य समस्या मानिसहरूले चाहिँ बेरोजगारी हो भनेर भन्छन्। अनि त्यसपछि अब शिक्षा स्वास्थ्य चाहिँ सर्वसुलभ नभएको र गुणस्तरीय पनि नभएको गुनासो छ। अर्को समस्या भनेको चाहिँ नागरिकताको समस्या, जस्तो कतिले नागरिकता पाउन नसकिरहेको अवस्था छ भने उमेर पुगेका छोराछोरीहरूले पनि जन्मसिद्ध बाबुआमाका छोराछोरीले नागरिकता नपाएको समस्या पनि त्यहाँ देखिएको छ, जुन दाइजोको चलन छ। त्यसले गर्दा विशेष गरी महिलाहरू बढी पीडित भएको गुनासो सुनिन्छ। अनि नेपालको अब खेती योग्य जमिनमध्ये धेरै खेती हुने स्थान पनि भएको हुँदा चाहिँ मलको समस्या यो हरेक वर्ष जस्तो देखिने यस्ता खाले समस्याहरू चाहिँ रहेको स्थानीयवासीहरूले गुनासो गर्ने गरेछन्। बिन्ताजी, तपाईँले अहिले उल्लेख गर्नुभएका जुन मुद्दाहरू छन् त्यो विगतमा पनि थिए, त्यो कतिको मुद्दा उठाइए अनुसार कार्यान्वयन भयो भनेर यसपटक मतदाताहरू चाहिँ कति आशावादी अथवा उत्साही छन्? यस्ता खाले मुद्दाहरू पटक पटक उम्मेद्वारले उठाउने तर त्यसलाई पूरा नगर्ने गरेको कारणले गर्दा उनीहरूमा निराशा छ। अझ कति व्यक्तिहरूले त कति मतदाताले यसपालि म भोटै हाल्दिनँ भनेर समेत हामीसँग भने। यो कुरा मैले धनुषाको रामस्वरूप रामसागर बहुमुखी क्याम्पसका राजनीति शास्त्रका अध्यापक रामु शाहलाई पनि सोधेको थिएँ। उनले विकल्प पनि नभएको र अर्को कुरा चाहिँ मतदाताहरू पनि सानो लोभमा तिम्रो छोरालाई म जागिर लगाइदिन्छु, छोरीलाई जागिर लगाइदिन्छु अथवा कुनै यस्ता खाले साना साना आश्वासनमा विश्वास गर्दा पटक पटक त्यही कुरा चाहिँ दोहोरिरहन्छ भनेर उनले चाहिँ भनेका थिए। बिन्दाजी, यो मतदाताहरूमा देखिएको विकर्षण यस्तो छ भनेर तपाईँले उम्मेद्वारहरूसँग चाहिँ कुरा गर्नुभयो कि भएन? जस्तो अहिले चर्चामा रहेका 72 चाहिँ चुनाव लडिरहेका जसपाका उपेन्द्र यादव, उनका प्रतिस्पर्धी नयाँ पार्टीको रूपमा चाहिँ अहिले पृथकतावादी आन्दोलन छाडेर मूलधारमा आउन खोजेका सिके राउतदेखि लिएर परम्परागत नेकपा एमालेकी उम्मेद्वार जुली महतो, अहिलेको सत्ता गठबन्धनका साझा उम्मेद्वार अनिल झा लगायत नेताहरूसँग मैले कुराकानी गरेको थिएँ। जसले जितेर गए उनीहरूले चाहिँ मैले यो काम गरेँ भन्ने र यी अधुरा कामहरू पुरा गर्न हामी फेरि चुनावी मैदानमा आएका हौँ भनेर पुराना नेताहरूले भन्ने र नयाँ चुनाव लड्दै गरेका उम्मेद्वारहरूले चाहिँ पुरानाले काम गरेनन् त्यही भएर हामी यी काम गर्छौँ भनेर चाहिँ यसरी मतदातालाई प्रभावित पार्न खोजिरहेको देखिन्छ। बिन्ताजी, मध्य प्रदेशको चुनावी चहल पहललाई निहालेर फर्किएका साथी विष्णु पोखरेल साथी विनिता दाहालसँग कुरा गर्दै अन्तिममा नेपाल बाहिरको विषय। नेटोका प्रमुख यान्स स्टेल्टेनबर्गले मंगलबार पूर्वी पोल्यान्डमा भएको क्षेप्यास्त्र प्रहार युक्रेनी हवाई प्रतिरक्षाका कारण भएको हुन सक्ने प्रारम्भिक विश्लेषणहरूले देखाएको बताएका छन्। घटनामा आफ्नो कुनै संलग्नता नरहेको मस्कोले जनाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट। पोल्यान्डका राष्ट्रपति एन्जे डुडाले युक्रेनसँगको पश्चिमी सीमा नजिकैको खेतमा क्षेप्यास्त्र प्रहार हुँदा 2 ज्यान गएको भए पनि त्यो जानाजान गरिएको आक्रमण थियो भन्ने कुनै संकेत नपाइएको बताएका छन्। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडनले रुसबाट क्षेप्यास्त्र प्रहार भएको जस्तो नदेखिएको बताएका थिए। युक्रेनमाथि व्यापक क्षेप्यास्त्र हमलाहरू भइरहेका बेला पोल्यान्डमा उक्त प्रहार भएको थियो। नेटोका प्रमुखले ब्रसल्समा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रारम्भिक विश्लेषणका क्रममा उक्त क्षेप्यास्त्र प्रहार युक्रेनी हवाई प्रतिरक्षाका कारण भएको हुन सक्ने देखिएको बताए। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बेलुकी 9:15 हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।